दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भय पत्ता राजा भय भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। एतेन सच वज्झेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानिनो लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तुम्हाकम थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागबाट आयोजित जुन अनलाइन धर्म देशना सवर्ण गर्नुहुने उपासको पासिकाहरू सबै सदा सर्वदा सोथिङ कायिक सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लोकोत्तर भोग ऐश्वर्य सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण होस्। इमर्जेन्सी लाइट ल्याइराख्नु, इमर्जेन्सी लाइट। सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तालाई शिरोधार्य गर्दै वन्दना, साथै धर्मरत्न सङ्घरत्नमा पनि वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सिकाउने सुनाउने सबै गुरुवरहरूलाई यो स्थानबाट नै शिष्यको सादर वन्दना र सत्पुरुषहरूको मैत्री र तिथि सद्भावनाहरूलाई शिरोधार्य गर्दै विशेष गरेर थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागबाट आयोजित सम्पूर्ण धर्ममित्र धर्मप्रेमीहरूलाई नेतृत्व गर्ने यो सङ्घलाई मुरी मुरी साधुवाद र साथै सम्पूर्ण जुम मार्फत धर्म सवर्ण गर्नुहुने श्रोतावर्ग एवं फेसबुक लाइभबाट सुन्ने सम्पूर्ण उपासक उपासिकाहरूलाई म व्यक्तितर्फ मात्रै नभइकन सम्पूर्ण भिक्षु महासङ्घको तर्फबाट नै दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्न चाहन्छु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। तस धर्मप्रेमी उपासक उपासिकाहरूलाई आज भगवान शास्ताको 9 गुणलाई लिएर हजुरहरूलाई उपदेश गर्न गइरहेको छु, धर्म उपहार दिन गइरहेको छु। त्यसर्थ धर्मोपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर भगवान शास्ताको त्यो गुणलाई राम्ररी बुझ्न सकोस्, बुझेर पनि मनमा अधिकभन्दा अधिक श्रद्धा उत्पन्न होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी भगवान शास्ताको 9 गुणलाई व्याख्या गर्नु आगावै सारीपुत्र महास्तवीर धर्म सेनापति महास्तवीरले आफ्नो अन्तिम
माको दुधको भारा तिर्ने त्यो घटनालाई लिएर सारिपुत्र महास्तवीरले आफ्नो मालाई भगवान शास्ताको गुणलाई कसरी व्याख्या गरी बक्स्यो भन्ने प्रसङ्गलाई जोडिएर भगवान शास्ताका गुणहरूलाई आज सधर्म प्रेमी योगीहरूलाई म व्याख्या गर्न उपदेश गर्न गइरहेको छु। धर्म सेनापति सारिपुत्र महास्तवीर भन्ने बित्तिकै सबै परिचित भइसक्नु भएको छ। प्रज्ञामा एतत् अग्र भगवान शास्ताले एतदकं भिखवे मम सावकानं भिखुनं महापञ्जानं यदिदं सारिपुतो भनेर चतुपरिषदको माझमा धर्म सेनापति सारिपुत्र महास्तवीरलाई प्रज्ञाको क्षेत्रमा विशेष उपाधिले सम्मानित गरी बक्सनु भएको। त म उहाँको जीवनी डिटेलमा जाँदैन, सारा उहाँको थोरै प्रसङ्ग लिएर उहाँले कसरी आफ्नो मालाई त्रिरत्नप्रति श्रद्धा आस्था जगाइदिनुहुन्छ, माको मनमा भएको त्यो मिथ्या दृष्टिको त्यो लेपलाई, त्यो क्लेशरूपी जालोलाई कसरी तोडताड पारिदिनुहुन्छ र चार अपायको द्वारलाई हमेसाको निम्ति कसरी बन्द गरिदिनुहुन्छ भन्ने प्रसङ्गलाई धर्म सेनापति सारिपुत्र महास्तवीरले एक दिन ध्यानबाट आफ्नो आयुलाई बिछान गर्नुहुन्छ। आयुलाई छानबिछान गर्दाखेरि आफ्नो आयु 7 दिन मात्र बाँकी रहेको देख्नुहुन्छ र सबै 7 जना भाइ बहिनीहरू अरहन्त, तर माँ भनी अझै पनि मिथ्या दृष्टिको दलदलमा फँसिरहनु भएको छ। मालाई म कसरी उपकार गरौँ, माको दुधको भारा कसरी तिरौँ भनेर फेरि ज्ञानबाट हेर्नु हुँदाखेरि त्यो अवसर, त्यो अवकाश प्राप्त भएको कुरा जान्नुहुन्छ र भगवान शास्तासँग गएर अनुमति माग्नुहुन्छ। छिन्नोदानी भव सामी लोकनाथो महामुनि गमनागमनं नथि पश्चिमा वन्दना अहं। महामुनि मुनिहरूका पनि महामुनि भई बक्सेका, लोकका देवब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका हे भगवान शास्ता, अब म तपाईबाट बिछोडिँदैछु, यो मेरो अन्तिम वन्दना हजुरमा चढाउँदछु। गमनागमनं नथि अहं म शिष्यको, यो पटकको गमन चाहिँ फेरि रिटर्न नहुने गमन हो। यो पटक चाहिँ अब म जुन हजुरलाई अभिवादन गरेर जाँदैछु, अब फेरि पुनः मेरो वापस आउने फर्किने भन्ने छैन। आफ्नो मालाई भगवान शास्ताको गुणलाई जत्लाउनको निम्ति 10 बल तथागत शास्तामा धर्म सेनापति सारिपुत्र महास्तवीरले अभिवादन गरेर भनिबक्स्यो, जीवितं अपकमयं इतो सत्ता महज्जये निखपेय महदेयं भारावरोपनो यथा। अब मेरो जीवन थोरै मात्रा छ, यहाँबाट उता औँला भाँचेर गन्ती गर्ने हो भने 1 साता मात्र छ। 1 साता पछि त निखपेय महदेयं भारावरोपनो यथा। यो पञ्चस्कन्द रूपी नामरूपको भारलाई म बिसाउँदैछु, यो बोझलाई म छाड्नेछु। अनुजाना तु मे भन्ते अनुजाना तु सुगतो, परिनिब्बान कालो मे ओसठु आयु संखारोति। धर्म सेनापति सारिपुत्रले अन्तिम भगवान शास्तासँग अनुजाना तु मे भन्ते भगवा अनुजाना तु सुगतो, भन्ते भगवान अब मलाई अनुमति दिई बक्स्योस्,
भन्थे सुगत अब अनुमति दि बक्सोस्, मेरो आयु सिद्धिसक्यो अब म दिव्बत्ती बलिरहेको त्यो दिव्बत्ती हुर्किरहेको दिव्बत्ती दन्किरहेको त्यो दिव्बत्ती निवापेय निवेर शान्त हुने जस्तै म पनि निप्न जाँदैछु भनिसकेर भगवान शास्ताले सारीपुत्र तिमी जस्ता अग्रश्रावक अब फेरि म भगवानको शासनमा आउँदैनन्, त्यसर्थ आफ्ना सब ब्रह्मचारीहरूलाई आफ्नो रिद्धि प्रतिहार्यहरू प्रदर्शन गरेर धर्मोपदेश गर भनेर भगवान शास्ताले अनुमति दिनुहुन्छ। विभिन्न रिद्धि प्रतिहार्यहरू देखाएर भगवान शास्तालाई अभिवादन गरेर नफर्किकन दुई जमले हात गरेर पछि सर्दै जानुहुन्छ। जहाँसम्म भगवान शास्तालाई देख्नुहुन्छ त्यहाँसम्म नै भगवान शास्तालाई दुई हात जम्ल्या गरेर पछि सर्दै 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 जानुहुन्छ। र उहाँको जन्मभूमि भनेको अहिलेको भाषामा नालन्दा भनिन्छ विश्वविद्यालय। त्यतिखेर नालक गाउँ। त्यहाँ पुग्नको निम्ति सधर्मप्रेमी योगीहरू एक साता लाग्छ भनौँ। 7औं दिनमा आफ्नो जन्मस्थल नालक गाउँमा पुग्नुभएका धर्म सेनापति सारीपुत्र महास्तवीर बीच गाउँको चौतारामा न्याउमे आउमा बनाउन त्यहाँ एकछिन विश्राम गर्ने हुन्छ। उहाँका भान्जाले मामा भन्ते आउनुभयो भन्दै आएर अभिवादन गर्छन् र साथै धर्म सेनापति सारीपुत्र महास्तवीरले भान्जा उपासक हजुर आमाको के हाल खबर छ जाऊ भनिदेऊ। हजुरआमा हजुरको ज्येष्ठ सुपुत्र आएका छन्, साथै 500 सङ्घहरू पनि छन् र उहाँहरूको निम्ति बस्नको निम्ति आसनहरू तयार गर्नु। भान्जा उपासक दगुर्दै जानुहुन्छ र अझै हजुरआमा ठुलो मामा भन्ते पाल्नु भएको छ, ठाउँ मिलाइदिनु पर्यो। एक्लै हो त भन्दा 500 सब्रह्मचारीहरू पनि भइबक्सिन्छ भन्दा अब मालाई त्यति त्रिरत्नप्रति आस्था श्रद्धा थिएन भन्ने कुरा सबैलाई अवगत छ, विदितै छ। पुटुपुटु गर्दै अब बल्ल बुढो भयो, रोग व्याधिले ग्रस्त भए जस्तो छ अनि घर सम्झ्यो आदि भन्दै स्थानहरू मिलाउनुहुन्छ र ठाउँ तयार भइसके पश्चात सारीपुत्र महास्तवीर आफ्ना सब्रह्मचारीहरूका साथ आफू जन्मेको त्यो कोठामा जानुहुन्छ र विश्राम गर्नुहुन्छ। त्यो रात उहाँलाई ठुलो दुःख वेदना भनौँ, एक प्रकारको विपाक हुँदाखेरि रगतै बान्ता गर्ने छात्ने। उहाँको सेवाको उपस्थानको निम्ति उहाँका साइला भाइ चुन्दले उहाँको सेवा गरिरहनु भएको थियो। माले हेरिरहनु भएको थियो रूपसारी ब्राह्मणीले, ए यो कारणले पो त आएको रहेछ भने जस्तो र पनि माको मन हो र पनि सोध्न सक्नु भएन। जब रात हुँदै गयो चतु महाराजीका लोकपाल देवता सगो देवान मिन्दो भन्ने शक्र देवेन्द्र र साथै ब्रह्मलोकबाट महाब्रह्महरू आएर सेवाको निम्ति अनुरोध गर्दाखेरि भयो पर्दैन मलाई सेवा गर्ने चुन्द भाइ उपस्थित छन्।
त हजुरहरू जानुहोस्। त्यो दृश्य उहाँको महातारीले माताले हेरिरहनु भएको थियो। आफ्नो छोरालाई के कस्तो छ भनेर सोध्नुभन्दा पनि उहाँको उपस्थानमा लुनागो पिउसु बोलारे प्रेता ने पत्तरी मेजेना भन हैन, छोरा भन्तीसँग भेट्न आउने चाहिँ को होलान् त्यो जान्ने इच्छा। त जानुहुन्छ, जाँदाखेरि सोझै ती आएका को हुन् भनेर सोध्न पनि नहुँदाखेरि कस्तो छ बाबु, के छ भन्न पर्यो, भूमिका बान्नु पर्यो। ठिकै छु मा, हजुरकै निम्ति आएको हुँ। बाबु ती पहिला आएका को हुन् नि भन्ते भन्न पनि गाह्रो होला। अब आफ्नो माको त छोरै हो हैन, अरूले भिछु भन्ने पनि भनुन्, म त छोरै भन्छु भन्ने पनि हुन्छन्। ठिकै छ, अब आमाको छोरै नै हो त। अनि माथि 4 लोकपाल देवताहरू हुन् नि। अनि दोस्रो याममा आएका माथि देवताहरूका राजा शक्र देवेन्द्र हुन् नि। अनि त्यसपछि आएका नि बाबु, मा हजुरलाई यति पनि थाहा छैन, ती हजुरहरूका इष्टदेव, हजुरहरूले पूजा आराधना गर्ने ब्रह्मा हुन् नि। अनि के ब्रह्मले पनि तिमीलाई वन्दना गर्नुपर्ने, अभिवादन गर्नुपर्ने, नमस्कार गर्नुपर्ने? तिमी ब्रह्मा भन्दा पनि श्रेष्ठतम त्यति गुणले सम्पन्न छौ। हो नि मा, त्यसकारणले त म छोरा भन्तेलाई ती आएका अतिथिहरूले 2 हात जम्ल्या गरेर गए। भन्दाखेरि त्यहाँनिर मालाई मेरो छोराको गुण त यति छ भनी, मेरो छोरा भन्तेको गुरु कस्तो हुनुहुन्छ होला भनेर त्यो इच्छा, त्यो चाहना, त्यो तीक्षण सान्डा भन त्यो उत्पन्न भएर आउँछ क्या। अब लाचार अन्तिम शैयामा लेट्नु भएको छ। भनौं कसरी भनौं नभनौं जान्ने इच्छा चलिरहेको छ, बढिरहेको छ। जे होस्, म सोध्छु, छोरा भन्ते म एउटा कुरा सोधौं, किन एउटा कुरामा 2टा कुरा सोध्नुस् न। म हजुरकै निम्ति आएको हुँ। बाबु तिम्रा गुरु कस्तो हुनुहुन्छ नि भन्दाखेरि यहाँनिर धर्म सेनापति सारीपुत्र महास्तवीरले आफ्नो मालाई भगवान शास्ता देवब्रह्मा मनुष्यहरूका गुरु आचार्य भई बक्सनु भएका भगवान बुद्धको विशेष गुण बारेमा उहाँले आफ्नो मालाई उपदेश गरेर दृष्टिको जाल उक्काइदिनुहुन्छ। त्यो धर्मोपदेश श्रवण गरौँ। रगत बान्ता गरिरहनु भएको छ, घाँटी चिरियो होला र पनि बहुपकारा माता पिता भने जस्तै मलाई 9-10 महिना गर्भमा राखेर इमस लोकस दश तारो बुद्ध पाद नवम खण भनेको भगवान शास्ता उत्पन्न भई बक्सेको 9 बारको मौकामा मलाई माले यो संसार, यो लोक देखाइदिनु भयो। आज यो माले मलाई यो लोक देखाइदिनु भएको कारणले मैले जुन इच्छा गरेर आएको त्यो परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न पाए भनेर माको त्यो गुणहरूलाई, आमाको त्यो गुणहरूलाई स्मरण गरेर त्यो दूतको भार तिर्नको निम्ति धर्मोपदेशलाई प्रारम्भ गर्नुहुन्छ। विजाते नेखमे सथु बोधियं धम्म देशके तदालोके अकम्पित न तम हिते न तादिशो। माँ अम्हा हे मेरी आमा, सथु
देव ब्रह्म मनुष्यहरूका गुरु शास्ता भई बक्सेका भगवान बुद्ध हुइजाते जब वैशाख पूर्णिमाको दिनमा कपिल वस्तुमा उहाँको जन्म भो, तथा त्यो समयमा लोके यो सम्पूर्ण लोक धातुहरू अकम्पित कम्पयमान भयो। सधर्म प्रेमीहरू, भगवान शास्ताको जब लुम्बिनी सालो धानमा जन्म भयो त्यतिखेर यो 10,000 लोक धातुले भगवान शास्ताको गुणलाई, बोधिसत्व सिद्धार्थको गुणलाई धान्न सकेन रे। अचेतन भूमिले पनि कम्पयमान भयो रे। यो एक। दोस्रोमा निखमे जब बोधिसत्वले 29 वर्षको उमेरमा कपिल वस्तु अति सुन्दर नगरी त्यो राजदरबारलाई तिलञ्जली दिएर अभिनिष्क्रमण गर्नुभयो, तथा त्यो समयमा पनि लोके सम्पूर्ण लोक धातुहरू बार बार कम्पन भएको थियो। बोधियङ जब 6 वर्षको दुःख र चर्या दुष्कर्चार्य पश्चात 35 वर्षको युवा अवस्थामा सर्वयुक्त ज्ञान प्राप्त गरिबक्स्यो, त्यो समयमा पनि लोके यो लोक धातु चाहिँ अकम्पित बार बार कम्पन भएको थियो। र जब आफूले प्राप्त गर्नुभएको थियो चतुरार्य सत्य धम्म देशके ईशिपतन मिगद वनमा 5 जना ऋषिहरू भनौँ, पञ्चभद्र वगीय भनेर नाम कहलिए, लगायत असंख्य देव ब्रह्महरूलाई धर्मचक्र प्रवर्तन सूत्रको धर्मोपदेश दिँदाखेरि पनि लोके अकम्पित, यो सम्पूर्ण लोकहरू चाहिँ कम्पयमान भएको थियो भनेर सम्पूर्ण लोकमा वहाँ भगवान शास्तासँग तुलना गर्न योग्य व्यक्ति कुनै पनि छैनन्। वहाँ अतुलनीय, अटुमसी भन, अतुलनीय भई बक्सिन्छ र वहाँ मेरा गुरु शास्ता भई बक्सिन्छ मा। भनेर अनि धर्म सेनापति सारिपुत्र मास्तवीरले सो भगवा इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विजाचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरी सदम्म सारथि सथा देव मनुषानं बुद्धो भगवाते भनेर भगवान शास्ताका विशेष मुख्य गुणहरूलाई वहाँ भगवान शास्ता भनेका अरहं देव ब्रह्म मनुष्यहरूका पूजनीय माननीय भई बक्सन्छ। अरहं सम्पूर्ण क्लेशहरूलाई, मनका विकारहरूलाई, मनका फोहोरहरूलाई सखा पारिसक्नु भएको हुनुहुन्छ। अरहं गुप्त स्थानमा पनि अकुशल नगर्ने भई बक्सन्छ मा। यति मात्रै बुझिराखौँ, अहिले पछि फेरि बुझाउँला। सम्मा सम्बुद्धो सो भगवान इतिपि सम्मा सम्बुद्धो, वहाँ हाम्रा गुरु भगवान शास्ता 4 असंख्य 1 लाख कल्पसम्म 10 पारमी, 10 उपपारमी, 10 परमथ पारमी, 5 महापरित्याग आदि गरिएका तिथि पारमिता गुणधर्मले गुरु बेगर नै सम्पूर्ण जान्नुपर्ने तिथि धर्महरूलाई स्वयं आफैले जानी बुझी लिबक्सेको हुनुहुन्छ। यो भगवान शास्ताको गुण। विद्याचरण सम्पन्नो सो भगवान इतिपि, वहाँ भगवान बुद्ध 3 विद्या 8 विद्या र 15 आचरणले
भरिपूर्ण भई बक्सनुहुन्छ, सम्पन्न भई बक्सिन्छ। तीन विद्या भनेको पुदिआ भन्छ। पुब्बे निवास अनुसति, पूर्व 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 जन्मको, जो कोहीको पनि पूर्व जन्मलाई बुझ्न चाहेको खण्डमा उहाँले कुनै रुकावट बिना नै, जसरी एउटा नदीको पानी कसरी बग्छ सलललल, एवं प्रकारले नै देख्न सक्ने ज्ञान, दिव्य चक्षु ज्ञान, हाम्रो सामान्य मम्स चक्षुले नदेखिने, जो माइक्रोस्कोप, टेलिस्कोप आदि प्रयोग गर्दा हेरेर देखिने जस्तै नै। त्यसलाई दिव्य चक्षु भनेको वाललाई छेडेर पनि उता देखिने, पर्वतको पछाडि के छ त्यो पनि देख्न सकिने, सूक्ष्म सूक्ष्म चिजहरूलाई पनि देख्न सक्ने ज्ञान। आसवख्या, आश्रव, कामा भव दिठा अभिजा भन्ने चार प्रकारका आश्रवहरूलाई क्षय गर्ने ज्ञान। 8 ज्ञान र एवं प्रकारले 15 आचरण, शील संवर, इन्द्रिय संवर, भोजने मतन्युत, जागृयानुयोगो देखि सत्पुरुषका धर्म 7 वटा, श्रद्धा, सती, हिरी, ओतप, सुत, वीर्य, पन्या र साथै प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र चतुर्थ ध्यान भन्ने ती 15 आचरणले सम्पन्न भई बक्सन्छ। सुगतो, निर्वाण नगरमा राम्ररी गइसक्नु भएको, पुगिसक्नु भएको। वा लोकजनहरूमा 6 प्रकारको वचन बोल्ने गरिन्छ तापनि समाजसम्बुद्धहरूले 2 प्रकारका अति नै लाभदायी, कल्याणदायी वचनहरू मात्रै बोल्नुहुन्छ। हे आमा, वहाँ हाम्रा गुरु भगवान बुद्ध भनेका अनुत्तरो पुरीस दम्म सारथी, दमनीय नर नारीहरूलाई दमन गर्नमा अद्वितीय सारथी भई बक्सन्छ, कुशल सारथी भई बक्सन्छ। हाम्रा भगवान शास्ता, हाम्रा गुरु भनेका सथा देव मनुष्यानङ, देव ब्रह्म मनुष्यहरूका सत्ता गुरु आचार्य भई बक्सन्छ। बुद्धो चतुरार्य सत्यलाई दुःख सच्च, दुःख समुदय सच्च, दुःख निरोध सच्च, दुःख निरोध गामिनी प्रतिपदा भन्ने आर्य अष्टाङ्गिक मार्ग सत्यलाई राम्ररी छर्लङ्ग हुने गरी बुझिसक्नु भएको भई बक्सन्छ। भगवान 6 भाग्यले परिपूर्ण भई बक्सन्छ। भगवान सम्पूर्ण लोभ, दोष, मोह आदि गरिएका ती मनका फोरहरूलाई पनि भङ्ग गरी सक्नु भएको छ। वहाँ हाम्रा गुरु यस्ता हुनुहुन्छ। रूपसारी ब्राह्मणी यानी हाम्रा शासनका धर्म सेनापति सारीपुत्र महास्तवीरले मालाई उपदेश गर्नुभएको चाहिँ सधर्म प्रेमी उपासकोपासिकाहरू हो। यति नै हो। उहाँले आफ्नो मालाई चतुरार्य सत्यको उपदेश, खण्डको विषयको उपदेश गर्नुभयो भन्न चाहिँ मैले अझैसम्म भेटेको छैन। भगवान शास्ताको गुणलाई यसरी मसिनो गरेर चाहिँ जब उहाँले व्याख्या गरिदिनु भयो, रूपसारी ब्राह्मणीलाई भगवान शास्ताको त्यो गुण जान्ने इच्छा चाहिँ त्यो एकदमै बढेर आएको हुँदाखेरि
भन्तेजीले यताबाट मालाई उपदेश गर्दै हुनुहुन्छ। माले भगवान शास्ताको त्यो मनलाई गुणलाई सुनेर प्रीति पमोज्जयी भन्छ नि होइन, मनमा गदगद भयो क्या, प्रीति उत्पन्न भयो। प्रीतिले सुख, सुखले एकाग्रता, प्रीति, प्रीतिको साथमा सुख, कायिक सुख, मानसिक सुख। सुख भयो भन्ने बित्तिकै मन के भइसकेको हुन्छ त भन्दा एकाग्र भइसकेको हुन्छ। दुखी छ भने मन छटपट छ भने शरीर पनि छटपट भइरहेको हुन्छ। त सधर्म प्रेमी योगीहरू हो। त रूपसारी ब्राह्मणीले भगवान शास्ताको सो भगवा इतिपि अरहङबाट बुद्धो भगवाती 9वटा गुणलाई सवर्ण गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यो बुद्ध आरमणमा तलीन भएर प्रीति, प्रीतिबाट सुख, सुखबाट एकाग्रता, एकाग्रता पुग्दाखेरि के भयो त भन्दाखेरि समाधि अहं भिखवे भावेत समाधितो यथाभूतं पजानाति भनेर धेरै सूत्रमा भगवान शास्ताले भिक्षु भिक्षुनी उपासक उपासिकाहरूलाई बार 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 निर्देशन दिइरहनु भएको छ, झस्काइरहनु भएको छ, पानी छम्किरहनु भएको छ। मेरा प्यारा छोराछोरीहरू हो, समाधि मनलाई एकाग्र हुने गरी समाधिको अभ्यास गर, ध्यान भावनाको अभ्यास गर। वाइ किन किन मनलाई एकाग्र हुने गरी अभ्यास गर्नु भन्दा भगवान शास्ताले समाधि तो यथाभूतं पजानाति, जुन जुन योगीको मन एकाग्र हुन्छ, एउटै आरमणमा टक्क बसेको हुन्छ, त्यस्तो एकाग्र भएको त्यो योगीले यथाभूतं पजानाति रे, यथाभूत जस्तो छ त्यस्तै। अहिले हामीहरूले मम्स चक्षुले देखेको त्यो शरीरलाई भनेको होइन, त्यो त एकछिनको झलक मात्र हो। वास्तवमा रूपकायको स्वभाव, नामकायको स्वभाव कस्तो छ रात दिन योगीहरूले सुन्नुभएको छ। सबै अनित्य छ, दुःख छ, अनात्मा छ, स्वाधीनमा छैन, पराधीनमा छ। आफूले भने जस्तो छैन यो शरीर भन्ने कुरा। यसो बाल्यकाललाई हेर्ने हो भने अनि अहिलेको यो 50 वर्षको एजको यो रूपलाई हेर्ने हो भने पनि छर्लङ्ग हुन्छ। र पनि हामी नजाने जस्तो, नचिने जस्तो, नबुझे जस्तो आफूलाई आफै नै छल्ने प्रयास गरिरहेका छौँ। त जे होस्, यहाँ धर्म सेनापति सारिपुत्र मास्तवीरले विजाते नेखमे सथु बोधियं धम्म देशके तदा लोके अकम्पित न तम हिते न तादिसो। आमा भगवान बुद्धको जन्म हुँदा पनि, महाविनिष्क्रमण गर्नु हुँदा पनि, बोधि ज्ञान लाभ गर्नु हुँदा पनि, र साथै श्रीपतन मिगा धावनमा पञ्चभद्र वगी लगायत अनेकौं कोटि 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 देवब्रह्महरूलाई सर्वप्रथम धर्मचक्रको पाङ्ग्रा गुडाउँदा पनि यी चारै समयमा सम्पूर्ण लोक धातुहरू बार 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 कम्पन भएको थियो र सम्पूर्ण लोकमा उहाँ भगवान शास्तासँग तुलना गर्ने कुनै एक व्यक्ति पनि छैनन्। उहाँ अतुलनीय भई बक्सिन्छ, उहाँ मेरा गुरु शास्ता भई बक्सन्छ। यति भन्दाखेरि माको काम सिद्ध भयो रे सधर्म प्रेमी उपासक उपासिकाहरू। अतीतमा गरी आएको पुण्य पारमीहरू होलान् नि, त्यति सजिलो कहाँ छ र। अहिले हामी 10 डे कोर्स भन्छौँ, 20 डे कोर्स भन्छौँ, 30 डे कोर्स भन्छौँ। कतिपय भिक्षु भन्तेजीहरू जङ्गलमा 20 वर्ष भइसक्यो, 25 वर्ष भइसक्यो, 30 वर्ष भइसक्यो। म
2008 मा भनौँ न 2008 सालमा फाओ टयामा ध्यान भावना आचरण गर्न जाँदाखेरि त्यहाँ 25 वर्ष फाओ टयामा बसेर ध्यान गर्नुहुने भन्तेजीसँग पनि भेट भएको पुरा आऊ ठीक है। आश्वास प्रश्वास कस्तो हुन्छ भन्ने कुरा पनि थाहा नै छैन अरे। र पनि पछि हट्न हुँदैन सधर्म प्रेमी उपासक उपासिकाहरू। अहिले गरिएको त्यो आनापानानुसति अहिले यसरी धर्मलाई आदरपूर्वक गौरवपूर्वक शान्त दन्त भएर सवर्ण गर्नुभएको यो कुशल पुण्यले फ्युचरमा भविष्यमा अवश्य पनि मिठो फल देगा ही देगा, दिन्छ नै दिन्छ सधर्म प्रेमीहरू। जस्तै अहिले रूपसारी ब्राह्मणीलाई हेर्ने हो भने यति लामो उमेरसम्म त्यतिखेर सारीपुत्र महास्तवीर नै धन्नै 80 नागिसक्नु भएको थियो भनेपछि विचार गर्नुहोस् उहाँ स्वयं नागिसक्नु भएको थियो होला। त्यो अवस्थामा एकपटकको धर्मोपदेशबाट मिथ्या दृष्टि विचिकिच्छा र शीलवथ प्रमास हटेर सोतापत्ति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित हुनु भनेको चान्चुने कुरा होइन, कुनै ध्यान शिविरमा गएर होइन, कुनै 1 डे 10 डे कोर्समा बसेर होइन, आफ्नै घरमा आफ्नै ज्येष्ठ सुपुत्र धर्मसेनापति सारीपुत्र महास्तवीरको अति सुमधुर वचनबाट सुनिएको त्यो धर्मबाट नै अनि बल्ल मालाई श्रद्धा जाग्छ सधर्म प्रेमीहरू हो। अनि बल्ल अब भोजन दान गर्छु म मेरो छोरा भन्तेलाई भनेर जानुहुन्छ। भन्तेलाई भोजन दान गर्छु भनेर त जानुहुन्छ। अरुणोदय पनि हुने बेलामा यता सारीपुत्र महास्तवीरले चुन्द समय के भयो हो दाजु भन्थे। अरुणोदय हुने बेला भयो। ल त्यसो भने सबै सब्रह्मचारीहरूलाई एकत्रित गर भनिसके पश्चात सबै आफ्ना सब्रह्मचारीहरूसँग अन्तिम कुशल वार्ता क्षमा याचना गर्दै हे मेरा सब्रह्मचारी आउसहरू, तिमीहरूसँग 44 वर्षवास 44 इयर्स लिजर लिने पन 44 वर्षवाससँग सँगै यसरी बिहार लिने क्रममा मेरो शरीर वचन मनबाट कुनै भूल चुक भएको छ भने प्लिज फरगिभ मी, क्षमा गर्नुहोस् भन्दा भन्तेजीले यस्तो कुरा त कहिले गर्नुभएको थिएन भनेर भिक्षुहरूले डाको छड्छन्। त्यसो धर्म प्रेमीहरू, मैले यो उपदेश धेरै अगाडि गरेको थिएँ, धर्म सवर्ण गरेर रुनु पर्यो भन्ने। मैले पनि उपदेश गर्न सकेको होइन। त्यो मनमा सारीपुत्र महास्तवीरको त्यो गुणलाई सम्झिँदाखेरि शब्दै फुट्दैन सधर्म प्रेमीहरू, शब्दै फुट्दैन। त सुन्ने श्रोतागणको त हालत नसोध्नुहोस् मलाई। नामै धर्मोपदेशको शीर्षक चाहिँ धर्म सवर्ण गरेर रुनु पर्यो भनेर मैले सुरुमा बुटोलमा उपदेश गरेको धेरै भयो। आज भन्तेजी हामीहरूलाई बुद्धको 9 गुण बारे चाहिँ जतलाइदिनु भए कल्याण हुने थियो भनेर थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागका आयोजक समितिहरूबाट अनुरोध भए मुताबिक सधर्म प्रेमीहरूलाई त्यो मात्रै 9 गुणलाई मात्रै व्याख्या गर्दा डिटेलमा फेरि अब त्यो ज्ञान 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 मात्रै हुने हुँदाखेरि मैले यसो सम्झेँ अब फेरि भन्तेजीको जीवनी पुरै भनौँ भने फेरि लामो जान्छ, धेरैले सुनि पनि सक्नु भएको छ। त्यही भएर अन्तिम नाउसौखा भन्छ नि होइन, दि एन्ड लास्टको एउटा पोइन्टलाई मात्रै लिएर
मैले हजुरहरूलाई भगवान शास्ताको गुणको विषयमा व्याख्या गरिदिए। त यो व्याख्याको अन्तमा अघि भने रूपसारी ब्राह्मणीको सत्काय दृष्टि, ऊ म स्त्री पुरुषत्व प्राणी भनेर लिइरहेको त्यो कायमा त्यो दृष्टि शुद्ध हुने बित्तिकै चार अपाय बन्द भयो। सधर्म प्रेमीहरू हो, आफ्नो ज्ञानले भेटेर बुद्धं शरणं गच्छामि भन्नुहुन्छ भने कल्याणै भयो। मेरा मोय जातिका, मेरा मोय मेका माता पिताहरूलाई विशेष गरेर होइन भने पनि भन्तेजीहरूकोबाट, गुरुमाजुहरूबाट सुनेर नाग रगडेर भए पनि बुद्धं शरणं गच्छामि भन्नुहोस्। बुद्धं शरणं गच्छामि भनेर मनमा राख्नुहोस्। तपाईहरूको कहिले पनि अनर्थ हुँदैन, श्रेय नै हुन्छ, कल्याण नै हुन्छ। लौकिक कल्याण मात्र होइन, लोकोत्तर कल्याण पनि दिने भनेको बुद्धं शरणं गच्छामि। मैले त्यही भएर बार बार मैले उपदेश गर्दाखेरि ओन्ली वे नो अदर वे भन्ने शब्द खुब मनपर्छ मलाई, खुब मिठो पनि लाग्छ। ओन्ली वे नो अदर वे, सम्पूर्ण जाति जरा व्याधि मरणबाट मुक्त हुने मार्ग भनेको यो एकमात्र मार्ग हो। ध्यान गर्नुस् नगर्नुस् त्यो एकैछिन मैले साइडमा राखेँ, तर तपाईहरूले भगवान बुद्धलाई मनमा सजाएर राख्न सक्नुभयो भने मनुष्य जीवन पाउनु भएको सार्थक भयो। हामीलाई हाम्रा छोरा भन्तेले, दाजु भन्तेले, भाइ भन्तेले, मामा भन्तेले बर्मादेखि छाडेर नेपाल जानुभयो, बिर्सिनुभयो भनेर नलिनुहोस्। हामी दाजु भन्ते र बहिनी गुरुमालाई धेरै इच्छा थियो हाम्रा बर्माका, हाम्रा सम्पूर्ण मातापिता, दाजुभाइ, दिदीबहिनी, उपासक उपासिकाहरूलाई बुद्ध धर्म सङ्घको विषयमा केही कुरा व्याख्या गरौँ, केही कुरा धर्म उपहार दिउँ भन्ने ठुलो इच्छा थियो र पनि दिन पाइएको थिएन। आज थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागबाट जुन यो आयोजना गरिदिनु भयो त्यसको लागि म विशेष गरेर यो आयोजित समितिलाई भित्री आन्तरिक हृदयबाट नै हजुरहरूलाई मुरी मुरी साधुवाद दिन चाहन्छु कि यो अवसर जुटाइदिनु भयो। एक त फेरि नेपालका दाताहरूले पनि यसरी राख्नुभयो कि बर्मालाई नै बिर्सिने गरी राखिदिनु भयो। त्यसर्थ पनि मान्छे स्वार्थ नै हुने रहेछ। बिर्सिनु त बिर्सेकै थिए, र पनि जे होस् त्यो मनमा चाहिँ थियो कि मैले मेरा जन्मभूमिका, मेरा दाजुभाइ दिदीबहिनी, मातापिताहरूलाई यो त्रिरत्नको गुण, त्रिरत्नको सार चाहिँ दिनुपर्छ भन्ने चाहिँ बार बार हुन्थ्यो। किन त्रिरत्नको रस यस्तो छ सधर्म प्रेमीहरू हो, एकपटक जिब्रोमा लागिसकेपछि मेरा सबै इष्टमित्रहरूले यो रस चाखे हुन्थ्यो, यो रस यो टेस्ट गरे हुन्थ्यो, एकपटक प्लिज टेस्ट इट, एकपटक चाखेर त हेर भन्ने त्यो ठुलो इच्छा थियो। त्यो आज पुरा हुँदाखेरि अति प्रसन्न छु, प्रफुल्लित छु। जे होस् यहाँ बसेर त भए पनि अहिले मेरा जन्मभूमिका प्लस नेपालका दाताहरू त भइ नै हाल्नुभयो र साथै देश विदेशमा बसेका दाताहरू सुन्ने उहाँहरू सबैलाई पनि म भित्री आन्तरिक हृदयबाट नै मङ्गल मैत्रीको कामना गर्छु। र अनि फेरि यता प्रसङ्गतिर लागि बाहिर पनि धेरै ननिस्कौँ, ध्यानको समयतिर पनि गइसक्यो होला, घडी पनि ठिकै छ। तपाईँहरू ध्यानमा बस्नु नै भएको छ, फेरि ध्यानको विषयमा पनि भनौँला। यो पनि बुद्धं शरणं गच्छामि र यो पनि अहिले बुद्धानुसति नै हो। सधर्म प्रेमी उपासक उपासिकाहरू, भन्तेजीले उपदेश गर्नुभएको ध्यानदेखि बाहिर छैन। यसलाई बुद्धानुसति, त्यही भएर कानले धर्मोपदेश सुन्नु, ज्ञानले खण्डमा लगाउनु भनेको त्यही हो। अहिले रूपसारी ब्राह्मणीलाई कुनै कर्मस्थान दिनुभएको होइन,
मात्र भगवान शास्ताको गुणलाई जतलाइदिनु भएको व्याख्या गरिदिनु भयो। त्यो सुन्दा सुन्दै के भयो? प्रीति, सुख, एकाग्रताले के गर्छ त भन्दाखेरि नाम रूप पञ्च स्कन्धको यथार्थ स्वभावलाई छर्लङ्ग, हाम्रो नेपाली शब्द छ गणितीय हिसाबमा ट्वाक्क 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 जानिन्छ। त यता जलपान तयार गर्न आउनुभयो, उता समय के भयो भनेर आफ्ना सब ब्रह्मचारीहरूसँग क्षमा याचना गर्नुभयो। 500 जना सङ्घहरूले डाको छोड्नुभयो, सबैलाई सान्त्वना दिएर अनि कर्मैसँग प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान हुँदै यसरी गर्दै उहाँ परिनिर्वाण लिइबक्स्यो। परिनिर्वाण लिइबक्सिँदाखेरि उहाँको घर त मेरो विचारमा 7 तल्ला नै थियो होला, विचारमा है, पुस्तकमा छैन। किन भन्दाखेरि रूपसारी ब्राह्मणीले पछि मैले सुनको खाँबा, सुनको पिलरले बिहार बनाएर दान गर्न सक्ने थिए, त्यो अवसर मैले गुमाएँ भनेको त्यो शब्दले चाहिँ त्यो घर अग्लै थियो र निकै हल्ले जस्तो पनि छ। त्यो हल्लिँदाखेरि बल्ल छोराप्रतिको स्नेह आमाको, कतै मेरो छोरालाई दुःख त भएन। त्यसै पनि छोरै हुनुहुन्थ्यो, त्यसमा पनि 4 अपाय दुर्गतिको बाटोलाई निवारण गरिदिनु भयो। त माको मनमा के भन्छ, छोराहरूमा जेठो भनिन्छ नि त होइन। अनि सारीपुत्र महास्तवीर पनि ज्येष्ठ सुपुत्र भएको नाताले माको स्नेह कतै के भयो भनेर दगुर्दै जानुहुन्छ। दगुर्दै गएर सोझै त जानुहुन्न, यसो टाढाबाट हेर्नुहुन्छ, ए साइँल भन्थे के छ? आमा दाजु भन्थे त हल्लिनुहुन्न, दाजु भन्थे बोल्नुहुन्न, दाजु भन्थे परिनिर्वाण भइबक्स्यो। के हो परिनिर्वाण भनेको? कहिले सुन्नु भएको छैन नि त। अरहन्तहरूको मृत्युलाई परिनिर्वाण भनिन्छ, भगवान शास्ताहरूको मृत्युलाई महापरिनिर्वाण भनिन्छ नि त सधर्म प्रेमी योगीहरू। अनि बल्ल त्यहाँनिर दाजु भन्ते चाहिँ परिनिर्वाण भइबक्स्यो भन्दाखेरि माले गुनासो गर्नुहुन्छ। अचलो थासी पुत पनुद दुःख थु मम, धम्मं देशे हि निबुतं गौतमे न सुदेशितं। मम पुत्र, हे मेरा प्रिय पुत्र, अचलो थासी, तिमी यो समयमा किन निश्चल भएर सुतेर बसिरहेका छौ? म आमाको दुःख शोक सन्तापलाई निकालिदेऊ। गौतमेन सुदेशितं, शाक्य कुलबाट प्रवजित भई लोकमा अद्वितीय भई बक्सिनु भएका गौतम समाज सम्बुद्धले राम्रेरी देशना गर्नु भएको त्यो सम्पूर्ण दुःखलाई शान्त गर्ने क्षमता भएको त्यो धर्म देशना गरिदेऊ। माले, यसरी तिमी सुतेर हुँदैन बाबु, तिमी यसरी निश्चल भएर हुँदैन, उठ, मलाई अझै धर्मोपदेश श्रवण गर्ने इच्छा छ। मेरो मनको मात्र दृष्टि मात्र शुद्ध भएका हुन्, रागद्वेष मोहहरू यथावतै छन्, अविद्या आश्रवहरू यथावतै छन्, मात्र देठा शव भन्छ नि, दृष्टिको आश्रव मात्रै हटेको हो। काम आश्रवहरू बाँकी नै छन्, भव आश्रवहरू बाँकी नै छन्, अविद्या आश्रवहरू बाँकी नै छन्। तिमी यसरी नहल्लिकन यसरी लेटेर बसेर हुँदैन। हे मेरा प्रिय पुत्र, उठ। माको स्नेह माले कसरी चाहिँ सारीपुत्र वास्तवीरसँग बिलौना गर्नुहुन्छ। सुत्वाते देशितं धम्मं चक्षु लद्दान निबुता, तन्येव दुमन्नारो गंगना काशीते तिकिच्छकं। सुत्वाते देशितं धम्मं चक्षु लद्दान निबुता। पाली शब्द पनि सवर्ण गर्नुपर्छ सधर्म प्रेमीहरू।
पाली भाषालाई पूजा गर्नुपर्छ, उच्चारण गर्नुपर्छ, वन्दना गर्नुपर्छ। महान कुशल पुण्य छ। एक एक बुद्ध वचनहरू, एक एक बुद्ध मूर्ति भन्छौँ, सुन्नुपर्छ। भन्तेले कति पाली उच्चारण गरेको भनेर नझिझाउनुहोस्, पुण्य पारमी बन्छ। सोतवाते देशी तङ मङ चक्षु लद्धा न निभुता। हे प्रिय पुत्र, तिमीले म प्रति मैत्री करुणा दया राखी उपदेश गरेको त्यो धर्मलाई सवर्ण गर्न पाएर ज्ञान चक्षु लाभ गरी रागादि क्लेशहरू शान्त गरे। भन्दाखेरि सत्काय दृष्टिमा पनि एकदमै उथुल पुथुल गर्ने, उधुम मचाउने रागहरू हुन्छन्। परियुत्थान क्लेश आदि गरिएका क्लेश पनि तीन तहका हुन्छन् नि त सधर्म प्रेमीहरू। अनुसय क्लेश त बाँकी छ नि, भित्र सुषुप्त रूपमा अझै पनि छ र पनि केही हदसम्ममा उनीहरूले त्यो राग अग्निलाई शान्त गरेको हुँदाखेरि अहिले रूपसारी मा उपासिकाले चक्षु लाभ गरी केही हदसम्म मेरा मनमा भएका ती विकारहरू, ती क्लेशहरूलाई शान्त गरे अथवा शान्त भए। र पनि गुनासो के त भन्दा मेरो प्रिय पुत्र, तिम्रो रोगलाई कुनै वैद्य उपचार औषधि उपलब्ध गराउन सकिन। अघि आउँदाखेरि माले किन आयो बल्ल यो बुढेसकालमा? चित्त बुझेको छैन नि, मनमा थिएन नि त। 7-7 जना भाइ बहिना सबैलाई चाहिँ भगवान बुद्धको शासनमा भिक्षु भिक्षुनी बनाइबक्स्यो, सबै अरहन्त भए। साना 7 वर्षका रेवत कान्छो भाइलाई पनि दुलैलाई लिएर आउँदै बीच बाटोदेखि भागेर सामनेर भएर आचरण गरे त रूपसारी ब्राह्मणीको मन धेरै नै दुखेको थियो। सधर्म प्रेमी, यो स्वाभाविक स्वभाव पनि हो। 7-7 जना भाइ बहिना आफूलाई मन नपर्ने विपरीत सम्प्रदायमा जानु भन्दा धन्नमा सुसाइड गर्नु भएन भनौँ न, धन्नै बौलाउनु भएन भनौँ। पुण्य पारमी डरो रहेछ। त गुनासो के त भन्दा छोरा भन्ते, हजुरको रोगलाई मैले 101 विशेषज्ञहरू कहाँ सबसे सलिड डाक्टर बनाउन पारगु कहाँ लगेर मैले उपचार गर्न सक्ने थिएँ, तर मैले त्यो अन्तिम अवस्थामा भइरहेको त्यो रोगलाई उपचार औषधिहरू पनि केही गर्न पाइन। त्यहाँनिर नै त्यत्रो सम्पत्तिहरू छ र पनि छोरा भन्तेको लागि उपचार गर्न नपाउँदाखेरि माको मन एकदमै छटपट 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 पोल्यो भनौँ न सधर्म प्रेमीहरू। औषधि उपलब्ध गराउन नसकेको हुनाले म आमाको मन दुखित भएको छ। त्यही भएर सधर्म प्रेमीहरू, पश्चाताप भनेको पछि मात्र हुन्छ। नाउँडा छोरा नाउँमा यारे भन्छ नि बर्माले। त्यही भएर सत्पुरुषहरूले पश्चाताप हुने काम गर्न हुँदैन। समयमै आफ्नो बुद्धिले भ्याउँदैन भने पनि गुरु भन्तेजीहरूले भनेको त्यो वचनलाई शिरोधार्य गर्नुपर्छ। आफ्नो बुद्धिले भ्याएन भने पनि गुरु भन्तेले भनेको कुरालाई शिरोधार्य गर्नुपर्छ। अनागारिका आर्य गुरुमाजुहरूले भनेको कुरालाई शिरोधार्य गर्नुपर्छ। आफ्नो बुद्धिले भ्याएर छानबिछान गरेर सक्यो भने त राम्रो कुरा हो, हैन भने पनि स्वीकार्नुपर्छ। किन पश्चाताप भनेको पछि मात्र हुन्छ क्या सधर्म प्रेमी उपासक उपासिकाहरू। अहिले हेर्नु न, रूपसारी ब्राह्मणीले फलाग्दैछिन्। ममा यतिका अथक धन सम्पत्ति थिए र पनि मेरो ज्येष्ठ पुत्र भन्तेजीलाई कुनै उपचार गर्न पाइन। कस्तो भयो होला? त्यो पनि आर्य। अब नथी मे शरणं अन्यं बुद्धो मे शरणं वरं, नथी मे शरणं अन्यं धम्मो मे शरणं वरं, नथी मे शरणं अन्यं संघो मे शरणं वरं भयो नि त। अब उहाँ मर्नुहुन्छ तर बुद्धदेखि अरू न अन्य शरणं, अरू कुनै शरण छैन।
जीवन कल्याण भयो। सधर्म प्रेमी योगीहरू कल्याण भयो, मनुष्यको सार भयो। यो धर्मलाई छाडेर अर्को अन्य धर्ममा मुक्ति छैन भन्ने कुरा मालाई स्पष्ट भयो क्या आमालाई। अनुत्तरङ पुण्य खेतङ लोक साथी देव ब्रह्म मनुष्यहरूका पुण्यावि रूपी बिउ रोप्ने मलिलो खेत भनेका सङ्घलाई छाडेर अन्त कतै पनि छैन। आजदेखि मेरो शरण भनेको बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। त्यो पनि एक पटक मात्र होइन, दोस्रो पटक पनि तेस्रो पटक पनि। किन दरिलो हुँदैन कि भनेर, बलियो हुँदैन कि भनेर सधर्म प्रेमीहरूलाई अलिक दरिलो बनाऊ है। हामी जस्तै वालमा कुनै किलाहरू काँटीहरू ठोक्दाखेरि हतौडाले मार्तोलले एकपटक हान्दा हुन्छ दह्रो, हुँदैन नि। त्यसलाई 2-3 पटक हान्नुपर्छ। 2-3 चोट हानेपछि बल्ल त्यो किला दह्रो हुन्छ र त्यहाँ कुनै भारी चिजहरू हामी त्यहाँ राख्न सक्छौँ। त सधर्म प्रेमीहरू हो, पछुतो पश्चाताप भनेको पछि हुन्छ। त्यही भएर पश्चाताप हुने काम विद्वान वर्गले गर्न योग्य हुँदैन भन्ने कुरालाई पनि मैले यहाँबाट हजुरहरूलाई विशेष गरेर हौसला दिए, प्रेरणा दिए। पन्नु दितो दिठी गाहो नच सका पहातवे, अभि न दे सके पुते न करे किञ्चिकारितङ। आमाले अझै पनि भन्दै हुनुहुन्छ, पन्नु दितो दिठी गहो नच सका पहातवे, अभि न दे सके पुते न करे किञ्चिकारितङ। हे प्रिय सारीपुत्र, तिमीले मिथ्या दृष्टि, गलत विचार, क्लेश रूपी जालोलाई बिगार्न नसक्ने धर्मोपदेश बार गरे तापनि म मिथ्या दृष्टि भएकी आमाले त्यो गलत मिथ्या दृष्टिलाई हटाउन सकेकी थिइन। अघिसम्म भनौँ न, अहिले यो केही क्षण मात्रै हुँदैछ नि त सधर्म प्रेमीहरू। मिथ्या दृष्टि त अहिले भगवान शास्त्रको 9 गुणको व्याख्या बुद्ध आरमण बुद्धानुसति सुन्दा सुन्दै उहाँमा बल्ल त्यो सम्यक दर्शन भइदियो नि त। होइन भने अघिसम्म त्यो 4 लोकपाल देवता शक्र देवेन्द्र र साथै महाब्रह्महरू आउँदा आउँदै त मा अर्कै हुनुहुन्थ्यो नि त। चित्तै बुझेको थिएन नि त छोराभन्तेप्रति। अहिले छोराभन्तेको बुद्धानुसति भगवान शास्ता, भगवान बुद्ध भनेका देव ब्रह्मा मनुष्यहरूका शास्ता गुरु आचार्य। हु इज बुद्ध? बुद्ध इज अ टिचर। कसको टिचर भन्दा ही टिच मैन एन्ड गड्स। सामान्य व्यक्ति, सामान्य शिक्षक होइनन् सधर्म प्रेमीहरू हो। भगवान शास्ताले कसलाई चाहिँ शिक्षा दिनुहुन्थ्यो त भन्दा मैन एन्ड गड्स, देव ब्रह्मा मनुष्यहरूलाई। त्यही भएर भगवान शास्ताको दिनचर्यालाई हेर्ने हो भने भगवान शास्ताको पश्चिम याम पुरे भत्त के छ, पछा भत्त के छ, प्रथम याम, द्वितीयम, तृतीय यामलाई हेर्ने हो भने भगवान शास्ताको राति 10 बजेदेखि लिएर 2 बजेसम्मको के को समय हो भन्ने कुरा सम्पूर्ण सधर्म प्रेमी योगीहरूलाई विदित भएको कुरा। राति 10 देखि 10 to 2 देव ब्रह्मा मनुष्यहरूलाई टिचिङ गर्ने समय, शिक्षा दिने समय है। त यो गुणलाई व्याख्या गरिदिँदाखेरि माको मनमा यस्तो श्रद्धा जाग्यो र जब बल्ल अहिले बल्ल सोतापति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल भएकी माले, हे मेरा प्रिय सारीपुत्र, तिमीले मिथ्या दृष्टि, गलत विचार, क्लेश रूपी जालोलाई बिगार्न सक्ने धर्म देशना बार गरे तापनि म तिम्री आमाले त्यो गलत मिथ्या दृष्टिलाई हटाउन सकेकी थिइन। अविच्छिन्न रूपले निरन्तर रूपले अमृतमय धर्मोपदेश गर्ने हे प्रिय पुत्र, तिमीप्रति गलत विचार राखेकी हुनाले हेर त यत्रो श्री सम्पत्तिहरू हुँदाहुँदै कालो पात्रो लिएर हिँड्यो भन्ने त्यो धारणा थियो नि त मामा। त्यही भएर अहिले त्यो गुनासो गर्दै हुनुहुन्छ, मेरो प्रिय तिमीप्रति गलत विचार राखेकी हुनाले मैले तिमीलाई 1 सेट चिवर
एक छाक पिण्डपात, सामान्य डबाजाउँ भन्छ नि, सिङ्गल रुम, एउटा सानो कुटी बिहार, र अहिले अन्तिम शैय्यामा त्यस्तो रगतै बान्ता गर्ने अवस्थामा आउँदाखेरि पनि मैले औषधि यानि भिक्षु भन्तीहरूलाई चाहिने चतुप्रत्यय, चिवर, पिण्डपात, बिहार, औषधि आदि कुनै पनि दान योग्य वस्तुहरू दान कार्य गरिन। यसमा मलाई एकदमै पश्चाताप पनि छ र हे मेरा प्रिय सारीपुत्र भन्थे क्षमा गर भनेर त्यो धर्मसेनापति सारीपुत्र मास्तवीरको त्यो शपमा रूपसारी ब्राह्मणीले यसरी चाहिँ बिलौना गर्नुहुन्छ। त रूपसारी ब्राह्मणी कसरी सोतापति मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित भइन् त भन्दा सधर्म प्रेमी उपासकोपासिकाहरू हो। भगवान शास्ताको 9 गुणलाई आरमण गरेर भगवान शास्ताको 9 गुणलाई नै ध्यान भावना गरेर त्यही कुरा सुन्दा सुन्दै नै मार्ग ज्ञान फल ज्ञान प्राप्त गरी 4 अपायको द्वार सदा बन्द गर्न सफल हुनुभएको थियो। त 8:30 पनि भएछ। सधर्म प्रेमीहरू आज कर्मस्थान पनि दिन पाइन, ध्यान बसिरहनु भएको छ, ठिकै छ। आज उपदेश मलाई पनि जोसै चलेर आयो, बीचमा रोक्ने इच्छा पनि भएन। त्यही भएर भगवान शास्ताको अरहं भनेको गुण भनेको, अरहन्त भनेका त सबै अरहन्तहरू नै हुन्, र पनि भगवान शास्तामा भएको अरहं भन्ने गुण चाहिँ पूजा विशेषलाई ग्रहण गर्न योग्य हुनु भएका, जस्तो वर्ण राम्रो नभएको र सुगन्ध पनि नभएको फूललाई मानिसहरूले कहिले पनि मन पराउँदैनन्। किन? फूल पनि राम्रो वर्णको पनि छैन र गन्ध पनि सुगन्ध छैन भने त्यो फूललाई कसैले पनि रुचाउँदैनन्। वर्ण पनि राम्रो भएको, सुगन्ध वासना पनि राम्रो भएको फूललाई भने प्रत्येक व्यक्तिले नै मान्यता दिन्छन्, रुचाउँछन्, आफ्नो शिरमा राख्न चाहन्छन्, आफ्नो गलामा पहिरन चाहन्छन्। श्री शोभा र गुण भएका, श्रवण वर्णन पनि राम्रो भई वासना पनि भएको फूल जस्तै धेरै धेरै मानिसहरूद्वारा मान्यता वा मान सम्मान गर्न योग्य हुन पाउँछन्। है, त्यही भएर हामी अरहं गुणमा हाम्रो आयुष्मान पिलिन्द वत्सलाई उदाहरण दिइएको छ। उहाँ आयुष्मान अरहन्त आर्य नै भई बक्सिन्थ्यो। अरहन्तहरूमा पनि क्लेश त छैन, र पनि सधर्म प्रेमी उपासकोपासिकाहरू ब्राह्मण कोखमा वा ब्राह्मण कुलमा जन्म भई उहाँको हेबिट, उहाँको त्यो वादना, उहाँको त्यो भाषण चाहिँ के त भन्दा बसल हे वृषल भनी बोलाउने बानी चाहिँ धेरै जन्मदेखि त्यो बनिआएको। त्यही भएर अरहन्त भइसके पश्चात पनि त्यो बसल ए वसल भन्ने त्यो बानी चाहिँ उहाँबाट छुट्दै नछुटेको, त्यो व्यवहारले नै मानिसहरूलाई चाहिँ यसरी सम्बोधन गर्नुहुन्थ्यो। एकचोटि एक मानिसले आफ्नो त्यो काम व्यापारको सिलसिलामा बेलगाडामा पनि ती सामानहरू र साथै आफ्नो डोकोमा नाम्लोमा पनि त्यही सामानहरू लिएर हिँडिराख्दाखेरि भन्तेजीले सोध्नुहुन्छ, ए वृषल के हो? अन्त त्यो व्यक्तिलाई यति रिस उठ्छ कि कस्तो खालके भन्तेजी हुनुहुन्छ, भन्ते भएर पनि मलाई यस्तो कडा शब्द भनाउनु, अस्वादिलो, कानमै झ्रिङ्ग हुने खालके कस्तो खालके शब्द प्रयोग गर्नुभयो भनेर उहाँले, भन्तेजी यी त सबै मुसाका फोहोर हुन् भनिदिनुहुन्छ। भन्तेजीले पनि होस् त्यस्तै होस् त्यही होस् भन्दा नभन्दै त्यो बेलगाडामा लादेका ल्याएका र आफूले त्यो डोको नाम्लोमा बोकेको ती सबै नै सधर्म प्रेमीहरू सबै मुसाको फोहोर नै भइरहेको हुन्छ। अनि एक उपासकसँग, एक मित्रसँग गएर, मित्र यस्तो भयो यार मेरो त भन्दा जो ती भन्तेलाई फेरि गएर चाहिँ
के हो भनेर सोध्नुहुन्छ। जानु भन्तेको समक्ष जानु भनेपछि फेरि पिलिन्दवत् छ आस्तवीर कहाँ गए अगाडि जानुहुन्छ। भन्तेजीले फेरि अघि जस्तै नै सोध्नुहुन्छ, उपासक कहाँको उपासक, सरी ए वृषल, ए निज भनेको नि के हुन् भन्थे, यो चाहिँ फलानु फलानु सामान हो। त्यो सामान नै होस् भनिदिनु भयो। अनि यसो एकछिनमा हेर्छु भन्दा त्यो गाडामा भएका ती सामानहरू सबै र आफूले त्यो डोको नाम्लोमा बोकेको तितीहरू पनि सबै त्यो त्यही अनुसार नै भएको थियो। है त यस्तो पनि हुन्छ सधर्म प्रेमीहरू। त्यही भएर यो अरहङ भन्ने जुन गुण छ, जस्तै हामीहरूले जुन मदिरा पिउने गिलासहरू छ, त्यो मदिरा पिउने गिलासमा हामीहरूले मदिरा राखेर पियौँ। मदिरा सिद्धियो भने हामीले पखालेर राखे तापनि के हुन्छ, त्यो गिलासमा चाहिँ त्यो मदिराको स्मेल, गन्ध रहिरहेको हुन्छ। अझ एक फुल इजिजी एक, त्यो कुनै गिलासमा फिट्नु, पानी खाने गिलासमा, अनि त्यो गिलासलाई पखालेर राखेर कोही आयो भने अथवा कोही नआए पनि आफूले चाहिँ फेरि त्यो गिलासमा चाहिँ पानी हालेर पिउनुस् त, के को स्मेल आउँछ भन्दा एगको। है सधर्म प्रेमीहरू, त्यही भएर त्यो अन्य अरहन्तहरूमा त्यो वासना, त्यो हेबिट रहिरहेको हुन्छ। तर सम्मा सम्बुद्ध सर्वयुक्त ज्ञानले परिपूर्ण भई बक्सेका भगवान बुद्धहरूमा त्यो वासना रहित, वासना नै छैन। त्यसरी चाहिँ सम्पूर्ण क्लेशलाई सखा पार्नु भएको हुँदाखेरि त्यसलाई अरहङ भनेर यसरी बताइएको छ सद्धर्म प्रेमीहरू। यहाँसम्म कि प्रत्येक बुद्धहरूले पनि स्वयं चतुरार्य सत्यलाई आफैले नै साक्षात्कार गर्नुहुन्छ गुरु बेगर, र पनि उहाँहरूमा पनि त्यो वासना चाहिँ रहेको हुन्छ अरे। त्यो जन्म जन्मदेखि आएको एउटा संस्कार जस्तो भनौँ न, त्यो चाहिँ रहिरहेको हुन्छ अरे त्यो हेबिट चाहिँ। तर अहिले यहाँ भनिएको अरहङमा चाहिँ त त्यो भेद पनि, त्यो वासना पनि नरहने गरी सम्पूर्ण क्लेशलाई नै जरेदेखि निर्मूल पार्नु भएको हुँदाखेरि भगवान शास्तालाई सो भगवान इतिपि अरहङ। त्यही भएर हाम्रो बम्मस्याडले तिमीहरूले केही पनि गर्दैनौ भनी अरहङ सिद्धि भनिसै जामा क्वा, के सैट गर्नु रे सधर्म प्रेमीहरू। मैसा ढैठी भन्नु होला नि स्याडलाई। भमस्याड भनेको हाम्रा बर्मेली उपासक उपासिकाहरूलाई थाहा छ कस्तो आचरण गर्नुहुन्छ भन्ने कुरा। मैले हिजो मात्रै उहाँको एउटा लेख पढेको थिएँ। त अरहङ सिद्धि भनेर जप्यो भने रे त्यो अरहङ सिद्धिले चाहिँ निर्वाण नगरसम्म लान्छ भन्ने कुरा विश्वास गर त। आज मैले रूपसारी ब्राह्मणीको धर्मसेनापति सारीपुत्र भन्तेजीको माको विषयमा भन्दाखेरि पनि मात्र भगवान शास्ताको गुणलाई नै उपदेश गरियो। माले पनि गुणलाई नै सवर्ण गर्नुभयो। सवर्ण गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै नै त्यहाँ काम बन्यो। यस्ता उदाहरणहरू अझै पनि छन्। हाम्रो कुर र घरकी काली उपासिका भन्ने सद्धर्म प्रेमी योगीहरूलाई थाहा छ छैन? कुर र घरकी काली उपासिका भनेको दुई जुकी भएर 7 तल्ले घरमाथि आफ्नो माइतीमा थिइन्। त्यतिखेर भगवान शास्ताले लोकमा धर्मचक्र परिवर्तन गर्दाखेरि हेमवन्त र सातागिरी भन्ने दुई यक्ष देवपुत्रहरू बडा आश्चर्यचकित घटेको थियो। त्यो घटना देख्दाखेरि मेरो मित्रलाई भन्न जान्छु, यता मित्रले पनि ओहो यो असमयमा कस्तो फुल फुलेको ढकमक्क, मेरो मित्रलाई भन्छु भनेर दुईजना आकाश मार्गबाट आउँदाखेरि कहाँ आइपुग्छन् त भन्दा यी कुर र घरकी काली उपासिकाको घरमाथि आकाशमा यिनी दुईजना मित्रहरूको जम्का भेट हुन्छ र उनीहरूले त्यो भगवान बुद्धको गुण मित्र लोकमा
देवब्रह्म मनुष्यहरूका शास्ता भगवान बुद्धको प्रादुर्भाव भएको छ। उहाँले धर्मचक्र परिवर्तन गर्दै हुनुहुन्छ। म तिमीलाई यो समाचार दिन आएको, जाउँ हिँड भनेर उनले त्यहाँ भगवान बुद्धको गुणलाई आकाशमा आफ्ना मित्रलाई चाहिँ व्याख्या गरेका कुरा र घरकी काली उपासिका घरको छतबाट माथि 7 तल्ला घरबाट त्यो दुईजनाले भगवान शास्ताको गुणलाई एकजनाले परोस्ने एकजनाले खुवाउने गर्ने क्रममा त्यो कसले खायो त भन्दाखेरि काली उपासिकाले खानुभयो रे। कहिलेकाहीँ सधर्म प्रेमीहरूको घरमा ठुलो छोराको निम्ति भनेर भोजन परोस्नुहुन्छ, तर ठुलो छोरो कता हुन्छ माइलोले आएर खान्छ। कहिलेकाहीँ कान्छी छोरीको निम्ति परोसिदिनुहुन्छ, अनि कसले खाइदिन्छ भन्दा अर्कैले आएर खाइदिए जस्तै अहिले पनि भगवान शास्ताको सो भगवा इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरी सदम सारथी सथादेव अनुसानं बुद्धो भगवती भनेर भगवान बुद्धको 9 गुणको बयान गर्दाखेरि कुरा र घरकी काली उपासिकाले टप्प टिपेर खाइन् भन्नुको तात्पर्य उनले पनि त्यो सुन्दा सुन्दै भगवान शास्तालाई भेटेकी पनि हैनिन्, भगवान शास्ताको मुखारबिन्दुबाट सुनेकी पनि हैनिन्। पहिलो उपदेश ईश्वीपतन मिगदावनमा हुँदैछ। त्यो समाचार लिएर दुईजना मित्रहरू एक आपसमा यसरी कुराकानी गरेर त्यो कुरा भन्दाखेरि त्यो भगवान शास्ताको 9 गुणलाई सुन्दा सुन्दै नै कुरा र घरकी काली उपासिका पनि तटपा सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गरिन् भनेर यसरी त्रिपिटक साहित्यमा हामीहरूले अध्ययन गर्न पाउँछौँ। त सधर्म प्रेमी उपासक उपासिकाहरू हो। अब यो 9 गुण भनेको सम्पूर्ण बुद्ध वचन हो भनेर बुझ्दा पनि हुन्छ। यसलाई अब आफ्नो कति बुद्धि छ, कति क्षमता छ, कति अध्ययन गरिएको छ, त्यही अनुसार नै सम्पूर्ण त्यो बुद्ध गुणलाई हामी खोदाल्न सक्छौँ भन्ने कुरा उपाली गृहपतिबाट पनि हामीहरूले बुझ्न सक्छौँ। उपाली गृहपति भनेका निगण्ठ पुत्रका एक प्रतिष्ठित दायक, तर भगवान शास्ताको त्यो कर्म र कायकर्म वचनकर्म मनोकर्म आदिको त्यो छलफलमा उनी गएर भगवान शास्ता भनेर त्यो विषयमा बुझ्दाखेरि एकैपटकमा नै उनी पनि कर्ममा त मनोकर्म चाहिँ मुख्य हुने रहेछ भन्ने कुरालाई बुझेर भगवान शास्ताबाट उपदेश सुनेर सोतापति मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेर आउँदाखेरि उनले पनि स्पष्ट रूपमा भनेका छन्, जब उनी बुद्धं धम्मं संघं शरणं गच्छामि भनेर भगवान बुद्धको वास्तवको उपासक भइबक्से अनि निगण्ठ पुत्रले आफ्नो उपालीलाई भेट्न आउँछन्। उपालीलाई भेट्न आउँदाखेरि जसरी उपालीले पहिला सम्मान गर्दथे, अहिले त उपाली त माथि सिटमा पो बसेका छन् र हजुरलाई जहाँ अनुकूल हुन्छ त्यहाँ बस्नुस् भन्दाखेरि निगण्ठ पुत्र बडा आश्चर्यचकित पर्छन्। हैन उपाली, के तिमी श्रमण गौतम कहाँ गएर बौलारा आयो कि क्या हो भन्दा त्यहाँनिर धेरै मिठो गरी चाहिँ उहाँले जवाब दिनुभएको थियो। त अनि उहाँले निगण्ठ पुत्रले उपाली हिजसम्म तिमीलाई निगण्ठ पुत्रका शिष्य हुन् भनेर यस देशका राजा महाराजा मन्त्रीहरूले पनि चिन्ते, अब तिमी चाहिँ कसका शिष्य हौ भन्दाखेरि उपाली गृहपति भगवान शास्ता भइबक्सेको त्यो दिशामा फर्केर पछौरालाई एकांश गरेर दुई जम्ले हात गरेर घोडा टेकेर चाहिँ नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने यो नमो तस्स गाथाबाट विशेष गुण 3टालाई चाहिँ स्मरण गरेर वन्दना गरेर निगण्ठ पुत्रलाई म भगवान बुद्धको शिष्य हुँ। उहाँलाई लगभग 60वटा गाथाले चाहिँ भगवान बुद्धको गुण बयान गर्नुभयो रे उपालीले। अनि निगण्ठ पुत्र बडा आश्चर्यचकित परेर, हैन उपाली, तिमी त आज मात्रै श्रमण गौतम कहाँ गएका? श्रमण गौतमको यति ढेर सारा यत्रो धेरै गुण चाहिँ कहिलेदेखि चाहिँ तिमीले कलेक्ट गरेर राखेका थियौ, थुपारेर जम्मा गरेर राखेका थियौ भन्दाखेरि उपालीले त्यहाँनिर मिठो प्रत्युत्तर दिनुहुन्छ,
हे निगण्ठ नाथपुत्र। जस्तै कुनै कुशल मालीले ढकमक्क फुलेको त्यो फुलबारीबाट राम्रा राम्रा फुलहरू छनौट गरेर फुलमाला गाँच्न कुनै त्यसलाई गाह्रो हुँदैन। यस्तै कुनै गुणवान व्यक्तिहरूको त्यो गुण बयान गर्न कुनै गाह्रो होइन भन्दाखेरि उपालीको यो जवाब सुनेर बिचारा निगण्ठ नाथपुत्र धेरै नै दयनीय अवस्थामा थियो। त सधर्म प्रेमी उपासक उपासिकाहरू, भगवान शास्ताको यो 9 गुणलाई तपाईँ हामीहरूले राम्ररी हृदय गमन गर्नुपर्छ। बार बार अनुलोम प्रतिलोम यसलाई सो भगवा इतिपि इतिपि सो भगवा अरहं बुद्धोबाट फेरि बुद्धो भगवाती भगवा बुद्धो सथादेव मनुषानं अनुतरो पुरी सदम सारथी लोकविदु सुगतो विजाचरण सम्पन्नो समा सम्बुद्धो सो भगवा इतिपि अरहं भनेर यसलाई चाहिँ कण्ठ हुने गरी हरेक यात्रामा हिँड्दाखेरि पनि भगवान शास्ताको यो 9 गुणलाई मनन गर्ने हो, बुझ्ने हो। यो पनि कर्मस्थानै हो। यसलाई बुद्धानुसति, मैले कर्मस्थान त भनिन, उपदेश गर्दा गर्दा नै सधर्म प्रेमीहरू समय पनि धेरै गएछ, क्षमा पनि चाहन्छु। त आजको धर्मोपदेशलाई म अब यही नै अन्त गर्छु, किन समय 44 भनेको ठिक्कै दिएनै भएछ। त जे होस्, आज मेरा धेरै वर्षदेखि छुट्टेका मेरा जन्मभूमिका बर्मेली उपासक उपासिकाहरूलाई यसरी धर्मोपहार दिन पाउँदाखेरि दाजु भन्ते बहिनी गुरुमाहरू अति नै हर्षित छौँ। यसरी नै हजुरहरूलाई त्रिरत्नको खानी त्रिरत्नको अमूल्य रत्न दिन पाम र हजुरहरूले पनि हामीले यहाँबाट मेहनत परिश्रम गरेर आफ्नो बुद्धिले भ्याए जति कोसिस गरेर दिएको त्यो रत्नलाई, जस्तै कुनै एउटा युवतीलाई स्नान गरेर आएको युवतीलाई फुलमालाहरू दिँदा, गरगहना दिँदाखेरि कसरी प्रसन्न भएर चाहिँ ती गरगहना, ती आभूषण, ती फुल सुगन्धितहरूलाई चाहिँ एक्सेप्ट गर्छन्, खुसीका साथमा लिन्छन् र राम्ररी राख्छन्, सजाउँछन्। एवं प्रकारले नै यहाँबाट उपदेश गरिएको भगवान शास्ताको गुणलाई हजुरहरूले आफ्नो मनमा राम्ररी सजाएर राख्नुहुनेछ भन्ने शुभेच्छाका साथ इदं मे पुण्यं आसवक्षया वहं होतु, इदं मे पुण्यं निबानस पचयो होतु, इदं मे पुण्यं सबे सता अनुमोदन्तु, भवतु सब मङ्गलं रखन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते।